आज एउटा सानो ल हेरौँ है सबैजनाले यसमा के कन्फ्युजन छ छैन होला है तिम्रो प्रोजेक्ट यहाँ एरर भयो इन्जेलसम्म मैले यहाँ रन गर्न पाउँदिनँ ठिकै छ अब हामीले के सिक्छौँ भन्दाखेरि हामीसँग दुईटा कुरा हुन्छ डाटा सेभ गर्नलाई है जस्तै कस्तो भने एउटा चाहिँ हामीलाई अटोमेटिकली यसमा डिफाइन गरेको एउटा लोकल डेटाबेस जस्तो भनौँ सेट प्रिफरेन्सेस भन्ने हुन्छ है सेट प्रिफरेन्सेसमा हामीले डेटा स्टोर गर्न पाउँछौँ लोकली डेटाहरू राख्न पाउँछौँ जहिले फ्रिक्वेन्टली हुने कुराहरू कहिलेकाहीँ चाहिने छ भने हामीले सेट प्रिफरेन्सेसमा राख्न सक्छौँ है अनि होइन हामीलाई अबन्डेन्स अफ डेटा चाहिन्छ भने हामीसँग इन्टरनली के डिफाइन हुन्छ एसक्युएलाइट भनेर डिफाइन हुन्छ अब माइएसक्युएलको कसले पढाएको छ माइएसक्युएलको कमान्डहरू थाहा होला नि क्रिएट टेबल टेबल नेम भन्ने त थाहा छ हो त्यो कन्टेक्स्ट त्यो एसक्युएलाइटमा त्यो पनि युज हुन्छ यही युज हुने हो सबै त्यही नै हो है तर फरक के छ भन्दाखेरि इट्स लाइट वेट अनि यो चाहिँ के हुन्छ एउटा एप बनाउँदाखेरि यदि हामीले एसक्युएलाइटमा डेटाबेस बनाएको छ भने त्यो चाहिँ एपमै बाइन्ड भएर बस्छ त्यसलाई छुट्टै गरिरहनु पर्दैन छुट्टै कतैबाट माइग्रेट गर्नु पर्दैन छुट्टै कतैबाट तानिरहनु पर्दैन बुझ्यो त्यो हाम्रो के हुन्छ एपमै बसिरहन्छ र हामीले अहिले हेर्ने भनेको चाहिँ के भने सेट प्रिफरेन्सेस भनेको हेरौँ ल सो यसलाई अब हाम्रो के थियो इन्टेन्ट एक्टिभिटी थियो स्टुडेन्ट एक्टिभिटी त लिस्टको लागि अन्त अस्ति हामीले त्यो लगइनहरू गरेको थियो नि याद छ केमा गरेको यसमै हो गेट इन्टेन्ट डिफाइन गरेको केमा इन्टेन्ट एक्टिभिटीमा हो यहाँनिर हो गेट टेक्स्ट डट टु स्ट्रिङ यो डिफाइन गरेको छौँ हामीले होइन इन्टेन्ट कन्ट्रोलर डिफाइन तिमीले गरे हो यसलाई हामीले के गरौँ भने इन्टेन्ट एक्टिभिटीमा काम गरौँ है त सो म्यानिफेस्टमा जाऊँ म्यानिफेस्टमा गएर लेआउटहरु के छ फेरि बनाउनु पर्यो भने ल युजर नेम लास्ट नेम फोन नम्बर हो ल त्यसैलाई कन्टिन्यू गरौँ है त हामी यतापट्टिबाट अब हामीसँग के छ भन्दाखेरि यहाँनिर अस्तिको प्रोग्राममा अलरेडी डिफाइन्ड युजर नेम लास्ट नेम र फोन नम्बर छ ठिकै छ यसलाई म अहिले कमेन्ट गरिदिन्छु नि त है नेम लास्ट नेम र फोन नम्बर तिमीहरूलाई त्यो एमभिसी मा म अहिले लादिनँ किनभने यो हप्ता तिमीहरूलाई मैले म पढाउनु पर्यो फेरि एमभिसी पढायो भने मैले अर्कोलाई फेरि बुझाउनु पर्छ क्या त्यो प्याटर्न यहाँनिर सो हामी नेक्स्ट विकमा चाहिँ आज चाहिँ यो हप्ता चाहिँ हामीले अब सकिन पनि लाग्यो हैन सर र के काम गर्ने अनि नेक्स्ट विकबाट चाहिँ हामीले केही गरेको कामहरु सबैलाई त्यही प्याटर्नमा हाल्ने के है अब मेजर कुरा डेटाबेस हो त्यो फेरि अर्को भाइहरुले नि बुझ्दैन जस्तो फेरि त्यो मेरो भाइ त्यो अर्को एकजना हाम्रो राई तामाङजी है अब के छ भने हामीले फर्स्ट अफ अल हामीसँग के छ डेटाहरु भने युजर नेम एल नेम र फोन नम्बर भन्ने छ हैन अब यो कुरालाई चाहिँ हामीले लोकली एउटा कुरामा केही सेभ गर्नु पर्यो भने हामीले त्यसमा के युज गर्छौं भन्दाखेरि सेट प्रेफरेन्सेस भनेर युज गर्छौं है प्राइभेट सेट प्रेफरेन्सेस android.content कै भित्र आउँछ यो पनि है सेट प्रेफरेन्सेस डट एडिटर भन्छौं हामी है सेट प्रेफरेन्सेस र डट एडिटर यो गरेको भनेको के हो यो दुईटा के सेट प्रेफरेन्सेस डट एडिटर लेखेको छ नि यहाँनिर कस्तो खालको रेफरेन्स हो यो स्ट्याटिक रेफरेन्सेस हो है बुझिन्छ नि किनभने क्लास छ क्लास भित्र अर्को क्लास छ के त्यो भनेको के हो भन्दाखेरि हाम्रो स्ट्याटिक रेफरेन्सेस हो सेट प्रेफरेन्सेस भनेको चाहिँ हाम्रो android.content भित्रको सेट प्रेफरेन्सेस हो है ल त्यसपछि यहाँ त मैले सिम्पली अब्जेक्ट डिक्लेयर गरे त मैले यसलाई डिफाइन त गर्नुपर्छ होला हो एडिटर इक्वल्स टु गेट सेट प्रेफरेन्सेस अब यो गेट सेट प्रेफरेन्सेस मैले यहाँ डाइरेक्ट गर्न पाइरा छु यो कतैबाट पनि रेफरेन्स लिएको छैन भने किन भन्दाखेरि यो एउटा अनक्रिएट भित्र मैले यसको एप्लिकेसनको कन्टेक्स्ट पोली नै ल्याएर राखेको हुन्छु है यो अनक्रिएट भित्र मैले यसको एप्लिकेसनको कन्टेक्स्ट पोली नै ल्याएर राखेको हुन्छु नत्र यदि मैले यो गेट सेट प्रेफरेन्सेस यो कन्ट्रोलर भित्र हैन अथवा यो एडाप्टर भित्र मैले यदि यहाँ भित्र गर्ने हो भने
यहाँ मसँग करेन्ट कन्टेक्स्ट छ छैन नि सो मैले के गर्नुपर्छ करेन्ट कन्टेक्स्टको रेफरेन्स लिनुपर्छ पास गर्ने हैन करेन्ट कन्टेक्स्टको रेफरेन्स लिनुपर्छ भनेको आइदर पास गरेर हुन्छ आइदर जेसुकै गरेर हुन्छ है सो मलाई तर यहाँ के छ भन्दाखेरि मसँग करेन्ट कन्टेक्स्ट अलरेडी डिफाइन्ड छ सो मैले डाइरेक्टली गेट सेट प्रिफरेन्स गर्न सक्छु अब यसमा चाहिँ मैले के गर्नुपर्छ मैले दुईटा कुरा डिफाइन गर्नुपर्छ एउटा चाहिँ सेट प्रिफरेन्सेसको नाम डिफाइन गर्नुपर्छ र यसको कन्टेक्स्टको मोड डिफाइन गर्नुपर्छ है जस्तै सेट preferences set preference comma on x dot mode private ल with private है अब हामीले के गर्यौं भन्दाखेरि यहाँनेरि चाहिँ सेट प्रेफरेन्सेस लिँदाखेरि एउटा यसको नाम डिफाइन गर्यौं अनि अर्को यसको कन्टेक्स्ट डिफाइन गर्यौं भनेको यसको प्राइभेटली राख्ने भनेको यो पनि एउटा सेक्सनमा गएर स्टोर हुन्छ र यो हामीले यो गरेको काम हुन्छ नि यो जुन सेट प्रेफरेन्सको काम एसक्युएलआइटको कामहरु हामीले यहाँ देख्दैनौं के यता लेफ्ट साइडमा जुन यो प्रोजेक्ट तिर हुन्छ नि यता बन्दैन यसको भित्र छुट्टै फाइल एक्सप्लोररमा गएर हामीले डिफाइन गर्नु हेर्नु पर्छ यसको लागि सो अब यहाँ किन एरर आइराछ भन्दाखेरि हामीले एडिटर पास गरेको छौं के भएर यसले एरर दिइराछ सो अब हामीले एडिट भनेको अब यो एडिटरले के गर्छ भने हामीले जे नाम दिइराछौं नि जे नामहरु त्यो डिफाइन गरेछ त्यसलाई चाहिँ अब एडिट गर्नु पर्यो तैले स्टोर गरेको कुरा चाहिँ हामीले स्टोर गरेको कुरा चाहिँ एडिटर थ्रु स्टोर गर्नुपर्छ रिट्राइभ गर्दाखेरि चाहिँ प्रेफरेन्सेसको थ्रु रिट्राइभ गर्नुपर्छ भनेको दुईटा कुरा रहेछ है सेट प्रेफरेन्सेस भित्र एडिटर छ सुन्नु है सेट प्रेफरेन्सेस भित्र एडिटर छ त्यो एडिटर चाहिँ हामीलाई किन चाहिन्छ के डाटा हाल्नलाई डेटा चाहिँ हाल्नलाई एडिटर चाहियो निकाल्नलाई हामीलाई एडिटर चाहिन्छ चाहिदैन सिधै सेट प्रेफरेन्सबाट निकाल्न सकिन्छ सो अब हामीलाई के चाहियो भने यहाँ अर्को एउटा लेखौं है त प्राइभेट सेट प्रेफरेन्सेस यसलाई त नलेखौं यसलाई अन्त्य कतै लेखौं ल सो यहाँ छ अब मैले बटन क्लिक गरिसकेपछि मैले के काम गर्नुपर्ने छ भन्दाखेरि मैले यो तीनटा कुरा सेभ गर्नु पर्यो रे मानौं हो सो मैले के गर्छु एडिटर डट पुट स्ट्रिङ को नाम के छ यहाँ हामीले नेम छ रे ल अहिले नेम लेखौं है त नेममा यु नेम भनेको हाम्रो कहाँबाट आउँछ उत्पत्तिबाट आउँछ त्यसपछि फेरि एडिटर डट पुट के हाम्रो इन्टिजर छ कि के छ लास्ट नेम पनि स्ट्रिङ नेम कमा युएल ल त्यसपछि अब हाम्रो अर्को के छ यो पनि टेक्स्ट टु स्ट्रिङ गराएर छ हैन तिमीले एडिटर डट पुट स्ट्रिङ pn भनेपछि upn हामीसँग के छ यदि काम भयो अब यो मैले चाहिँ के गरे भन्दाखेरि मेरो यो एडिटरमा हो करेन्ट सेट प्रेफरेन्सेस को एडिटरमा मैले के गरे भन्दाखेरि मैले नेम एलनेम र ph भनेर तीनटा अब्जेक्ट की भनेर मैले सेभ गरे हो त्यति गरेछ मैले अब यो जस्तै छ नि तिमीलाई यो तीनटा नेम एलनेम फोन भनेर कतैबाट रेफरेन्स लिनु पर्यो भने जस्तै अब यो बिर्सिन पनि सकिन्छ हो बिर्सिन पनि सकिन्छ नि मसँग मैले नेम को एन स्मल लेखेको थिएँ क्यापिटल लेखेको थिएँ एलनेम कसरी लेखेको छु त्यसैगरी मैले फोन नम्बर कसरी डिफाइन गरेको छु भने तिमीले बिर्सिन सक्छौ सो त्यसको लागि के गर्ने न्यू जावा क्लास हो यहाँ जावा क्लासमा मैले एउटा युटिल्स भन्ने बनाइदिन्छु है त नै त ल पब्लिक क्लास युटिल्स भनेर बनाएँ मैले अब कहाँ जाने स्टुडेन्ट एक्टिभिटीमा जाने हैन सरी क्लास इन्टेन्ड एक्टिभिटीमा जाने है अब मैले यसलाई मेड दिन्छु ल अब यसलाई म युटिल्स डट नेम हो अथवा यु अंडरस्कोर नेम भने चाहिँ अब यो युजर नेम भयो भन्ने जस्तो भयो है इन्टर फिल्ड भन्यो स्ट्याटिक नेम यो बन्यो भने चाहिँ मेरो यु नेम अब यसरी लेख्दा भयो अथवा मैले यसरी लेख्दा पनि भयो मलाई के फरक पर्यो किनभने मैले यसलाई रिफरेन्स गर्ने अब कहाँबाट रिफरेन्स गर्छु त यहाँबाट मैले यो युनेमबाट रिफरेन्स गर्छु यसलाई हो सिमिलरली यसमा मैले युटिल्स डट एल नेम मैले यसरी डिफाइन गरे भने
alt enter create a field name equals to l underscore अनि यसरी डिफाइन गरे कस्तो लाग्यो तिम्रो कसैलाई दुःख लागेछ मसारा है मलाई अर्को भनेको utils डट u p u underscore ph आफूलाई जे सजिलो लाग्छ त्यसरी बनाउने अब मैले किन यसलाई यस्तो बनाइरहेको होला यस एनीवन अनि त्यो अर्को भनेको मलाई रिफरेन्स गर्न सजिलो हुन्छ यो सबै कहाँनेर छ त मलाई यस्तो चाहिने फटाफट चाहिने कुराहरु मैले सबै कहाँ राखेको छु रे भन्दा युटिल्स बनाएर राखेको छु मलाई के भयो त्यहाँबाट मलाई तान्न सजिलो भयो के बुझ्यो त्यसपछि एडिटर डट कमिट गर्दा पनि भयो यो गर्दा पनि भयो है मजाले युज हुन्छ यो त जतिखेर पनि युज हुन्छ यो अहिलेको एप न यो त धेरै सजिलो हुन्छ नि त डाटाबेस बनाउनलाई धेरै लफडा लेख्नुपर्छ हैन जस्तै तिमीले सिम्पली एउटा युजर नेम र पासवर्ड सेभ गर्नु पर्यो भने त्यसको लागि किन डेटाबेस बनाउने हैन कतैबाट आको युजर नेमहरु युजरले स्टोर गरेको युजर नेम पासवर्ड सेभ गर्न छ भने किन डेटाबेस बनाउने डेटाबेस त्यति मात्रै सेभ गर्न छ भने त तिमीलाई डेटाबेस किन चाहियो प्लस तिमीले फेरि त्यसलाई एकैछिन त्यसलाई रिफरेन्स गरिरहनु पर्ने छ भने त यसलाई रिफरेन्स गर्नलाई त एक लाइनबाट रिफरेन्स गर्न सकिन्छ नि त डेटाबेसमा त तिमीले क्वेरी लगाऊ त्यो क्वेरीलाई एक्जिक्युट गर एक्जिक्युट गरिसकेपछि डेटा तानेर फेरि एउटा केमा असाइन गर युजर नेम र पासवर्ड फेरि तिमीले अर्को रिटर्न गर्नु पर्यो रिटर्न गरिसकेर अनि बल्ल डिफाइन गर्नु पर्यो यहाँ त तिम्रो के हुन्छ एकैचोटी सट्ट तान्दियो छ भने आउँछ छैन भने एउटा के डिफल्ट भ्यालु निकाल्दिने ट्राई क्याच चाहिँदैन ट्राई क्याच आउँछ नि सबैलाई के आउँदैन ट्राई क्याच आउँदैन क्रिकेट खेल्दैन ल है अब के सिकिसक्यो अब हामीले के गर्यौं भने ल यहाँ सर र एरियालाई बस्नुभन्दा अगाडि पहिले हामीले आज के गर्यौं भने नि एउटा सिम्पली सेट प्रेफरेन्सेस भन्ने एउटा क्लास छ यो android.content भित्रको सेट प्रेफरेन्सेस हैन त्यो सेट प्रेफरेन्सको एडिटर भन्ने अर्को क्लास हुन्छ जसले चाहिँ हामीलाई के गर्छ भन्दा लोकली डेटा सेभ गर्न इनेबल गर्छ हो अनि त्यसलाई चाहिँ हामीले यहाँ यसरी डिफाइन गर्नुपर्छ भनेको त्यसको अब्जेक्ट डिफाइन गर्नु पर्यो कहाँनेर छ भने यसरी गेट सेट प्रेफरेन्सेस अनि यो सेट प्रेफरेन्सेसको नाम त्यसपछि अनि कन्टेक्स्ट यसको एउटा कन्टेक्स्ट डिफाइन गर्नुपर्छ अब यो सेट प्रेफरेन्सेसलाई पनि मैले के ल बसे हुन्छ अब यो सेट प्रेफरेन्सलाई पनि मैले utils डट सेट प्रेफरेन्स भनेर मैले लेख्थे भने के भयो यसलाई पनि मैले यता तान्न मिल्यो हो इक्वल्स टु सेट हो तिमीलाई यो स्ट्याटिक क्लासको त म त थाहा छ स्ट्याटिक क्लासहरु भनेको हो स्ट्याटिक क्लास भनेको चाहिँ हामीले कुनै पनि कुराहरुलाई स्ट्याटिकली मेन्सन गर्छौं भने त्यसलाई एउटा स्ट्याटिक रेफरेन्स बनाएको स्ट्याटिक क्लासै चाहिँ हैन एउटा स्ट्याटिक रेफरेन्स चाहिँ बनाइराछौं हामीले है यो युटिलमा भनेपछि त हामीलाई कतिवटा नामहरु चाहिन्छ सबै यहाँ राख्दा नि हुन्छ हैन अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ अरु नामहरु भनेको त स्ट्रिङमै राख्छौं हामीले XML तिर चाहिनेहरु नामहरु एपको नामहरु सबै स्ट्रिङमै राख्छौं सेट प्रेफरेन्सेसको नामहरु हामीले यहाँ राख्दा पनि भयो हो अब जस्तै यसको सट्टा मलाई अरु अन्त कतै स्ट्रिङमै लगाएर राख्छौ भने त्यो राख्दा पनि हुन्छ केही फरक पर्दैन तर कसैले जावाको सेक्सनलाई जावामै राखिरहेको डिस्प्लेको सेक्सनलाई डिस्प्लेमै राखिरहेको एउटा फर्म्याट भनौं न त्यो केही फरक पर्दैन तिमीले एउटा स्ट्रिङ बनाएर यहाँ ग्रेडलमा लगाएर राख्छु भन्न पनि पाउँछौ के यही लगाएर राख्न पनि पाउँछौ तिमीले स्ट्रिङ भनेर यसरी डिफाइन गर्नुपर्छ बुझ्यौ हामीले यतातिर अन्ततिर कतै लगेर रेफरेन्स गरेर राख्दा पनि सकिन्छ यतातिर राख्न पनि सकिन्छ जता पनि राख्न सकिन्छ तर यसको रेफरेन्सको लागि मात्रै हामीले यसरी राखेको अब हामीले रेफरेन्स भनेको युटिल्स भन्ने एउटा क्लास बनायौं हैन त्यसमा स्ट्याटिक फिल्डहरु बनाएको छ र त यो स्ट्रिङ यो युनेम एलनेम फोनहरु भनेर हामीले अस्ति जुन एउटा क्लास अस्ति काम गरेको थियौं नि के रे युजर नेम पास फोन नम्बरहरु डिफाइन गरेको थियौं नि एडिट टेक्स्ट हो त्यो कुरालाई चाहिँ हामीले हेर त बटन क्लिक गरिसकेपछि यसरी पुट गरिराछौं के एडिटर डट पुट स्ट्रिङ छ भने पुट स्ट्रिङ गर्ने
इन्टिजर छ भने पुट इन्टिजर गर्ने, फ्लोट छ भने पुट फ्लोट गर्ने, बुलियन छ भने पुट बुलियन गर्ने हो। त्यो भयो। त्यसपछि त्यसलाई हामीले दुईटा तरिकाले सेभ गर्छौँ। एडिटर डट कमिट भन्ने छ एउटा, अथवा एडिटर डट एप्लाई छ। अहिले एडिटर डट एप्लाई गरे भइहाल्यो, दुईटैले एउटै काम गर्ने हो। त्यो नाम चाहिँ के हो? यो युनेम भनेको के हो? त्यसको भ्याल्यु यो हो। तर त्यो सेभ कहाँ हुन्छ? यो युनेममा होइन, यो सेयर्ड प्रेफरेन्सेस भन्ने भित्र सेभ हुन्छ के। यो नेम रिफरेन्स दिएको हो कि यो नामको रिफरेन्स दिएको भनेको चाहिँ के हो? यो युनेम भनेको चाहिँ मेरो यसको की हो भन्न खोजेको क्या। यो पुट स्ट्रिङमा जुन नाम छ नि, यो युनेम भन्ने त्यसको की हो क्या। पछि जस्तै मसँग अर्को युनेम भनेर मैले नेम चाहिँ अरू कुनै नेम सेभ गर्नु पर्यो भने फेरि के भयो? युनेम डट एडिटर डट कमिट गर्ने बित्तिकै के हुन्छ मेरो? फेरि त्यो नेम आउँछ कि। भनेको त्यो एउटै फिल्डलाई ओभरराइड गर्न पनि पाइन्छ क्या हामीले। एउटा युजर नेमको युनेम भन्ने फिल्डलाई हामीले कन्टिन्युसली ओभरराइड गर्न पाइयो। जता ओभरराइड हुन्छ त्यहीँनिर नयाँ सेभ भएर बस्ने नै हो, केही फरक परेन। ल यति कुरा हाम्रो के भयो? बटन क्लिक गरेपछि डाटा आउने भयो। तर यहाँ के गर्नु पर्यो भने यति छैन भने चाहिँ मैले के गर्नु पर्यो भने यति काम गरेँ मैले। यदि यो छ भने मात्रै मैले के गर्छु? यसलाई एडिट गर्छु। सो मैले यसलाई यो भयो भने चाहिँ should be submit yes है त। फेरि यसलाई रन गरौँ है त। छ नि अन्त धुन छोड्ने नै काम। यो रन हुन्जेल म फेरि एकचोटि बुझाइदिन्छु है, सबैजनाले ध्यान दिने। यहाँ के छ भने हामीले के गर्यौँ भन्दाखेरि अहिलेसम्म हामीले जे पनि काम गर्यौँ हामीले यतिकै जेनरली राखेर काम गरिरहेको छ होइन। अब अहिले चाहिँ हामीले के गर्न खोजेको भन्दाखेरि चाहिँ भोलि मलाई एउटा कन्टेन्ट चाहियो कतैबाट मैले सेभ गरेर त्यो चाहिँ मलाई भोलिको रिफरेन्सलाई चाहियो भने मैले कसरी राख्ने त? एउटा एप खोल्दाखेरि जस्तै एप खोल्ने बित्तिकै लगइन गर्दाखेरि एकचोटि लगइन गरेको कुरा चाहिँ फेरि अर्कोचोटि लगइन गरिरहनु पर्दैन नि। त्यो रिफरेन्स कसरी राख्ने त भन्ने कुराहरू चाहिँ हामीले त्यसको लागि लोकली केही न केही एउटा प्यारामिटर हुनुपर्छ सेभ गर्नलाई हो। त्यो लोकल प्यारामिटरमा एउटा भनेको हाम्रो सेट प्रिफरेन्स हुन्छ, अर्को भनेको हाम्रो एसक्युलाइट हुन्छ। एसक्युलाइट भन्ने त कम्प्लिटली माइएसक्युएल जस्तै हो, माइएसक्युएलकै कमान्डहरू हुन्छ तर अलिकति लाइट भर्जनमा हुन्छ है। तर सेट प्रिफरेन्सेस भनेको चाहिँ के हो भन्दाखेरि एउटा लोकली हामीलाई सेभ गर्नलाई दिएको अर्को एउटा प्यारामिटर, अर्को एउटा क्लास हो। त्यो क्लासलाई चाहिँ हामीले सिम्पली रिफरेन्स गरिरहेछौँ। त्यो क्लास चाहिँ एन्ड्रोइड डट कन्टेन्ट भित्र पर्ने क्लास हो। त्यो सेट प्रिफरेन्सले डाटा हाल्न पनि दिन्छ, रिट्राइभ गर्न पनि दिन्छ। हाल्न दिएपछि त रिट्राइभ गर्न दिनु पर्यो। सो सेट प्रिफरेन्सले डाटा कसरी हाल्छ भन्दाखेरि मिल्छ, तर कसरी हाल्छ भन्ने कुरामा गर्नुपर्छ क्या। बल्की हुन्छ तर त्यसलाई मिलाएर हाल्नु पनि मिल्छ। एउटा पुरै कम्प्लिट जेसनलाई मात्रै पनि जेसनलाई पनि हामीले सिधै ल्याएर हाल्न मिल्छ क्या सेट प्रिफरेन्समा। यसको आफ्नै डिबी फर्मेट हुन्छ। हाम्रो त्यो .db भन्ने डाटाबेस भन्दैन, सेट प्रिफरेन्सको छुट्टै नै फाइल हुन्छ क्या। त्यसको एडिट गर्न चाहिँ मिल्छ तर खोलेर एडिट गर्नुपर्छ। त्यो देखिँदैन यसरी, निकाल्नुपर्छ त्यो फाइललाई है।
यो फाइल भनेको तिम्रो त्यो डिबी भनेर देखिँदैन भने कि अझै त्यो यसलाई डिकोडै गर्यो भने पनि निकाल्नुपर्छ। निकाल्न त मिल्छ नमिल्ने भएन, लास्टै सेक्योर चाहिँ हुँदैन एन्ड्रोइडमा केही पनि है। त्यही भएर सेक्युरिटी भनेको हामीले यदि काम गर्छौँ भने थर्ड पार्टीसँग काम गर्ने हो कि ब्याकएन्डकोसँग काम गऱ्यो भने हामीले सेक्युरिटी कसरी मेन्टेन गर्ने त भन्दाखेरि यसमा सर्टेन पोर्सन राख्ने, उता अर्को पोर्सन राख्ने। पेमेन्टको कुराहरू छ भने 2 फ्याक्टर अथेन्टिकेसनहरू राख्नुपर्छ कि अथ भन्ने सुनेको छ, अथ भन्ने सुनेको छ, अथ हो त्यस्तो अथेन्टिकेसन 2 फ्याक्टर अथेन्टिकेसनहरू राख्नुपर्छ कि एन्ड्रोइडमा सेक्युरिटी भनेको जस्तोसुकै कोड पनि निकाल्न मिल्छ एन्ड्रोइडमा, थोरै अलिकति पढ्न मिल्दैन राख्नमा छ होइन, नभए कोड त सबै निकाल्न मिल्छ, उल्टो पाल्टो बनाएर राख्न मिल्छ क्या कोड चाहिँ त्यो ग्रेडरबाट प्रोगार्डबाट। सो अहिलेलाई चाहिँ अनि हामीले सेट प्रिफरेन्समा डेटा हाल्नलाई चाहिँ के हुन्छ भने त्यसको एडिटर भन्ने अर्को एउटा क्लास हुन्छ, त्यो एडिटर भन्ने क्लास रेफरेन्स गरेपछि मात्रै हामीले डेटा हाल्न पाउँछौँ। तर निकाल्नलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यो सेट प्रिफरेन्सबाट डाइरेक्टली निकाल्न मिल्छ। के हो तिमी सर थाहा भयो त सबमिट गरेर राखेँ। हो कन्टेन्ट सक्सेसफुली सेभ भनेर आयो, यो मुनिपट्टिबाट आयो नि देखियो यहाँ है, मुनिपट्टिबाट आयो कन्टेन्ट सक्सेसफुली सेभ भनेर आयो। एउटै मात्रै ओभरराइट हुन्छ, दुईचोटि हुँदैन, त्यो एउटै कन्टेक्स्टमै ओभरराइट हुने, यो दुईचोटि हुँदैन हो। भनेपछि नयाँ कुरा के सिक्यो, यो भनेको स्न्याक बार हो है, मिल्दैन यसको। मैले ट्राई गरेको थिएँ अपबाट निकाल्न मिल्दो रहेछ कि यसलाई, मैले अस्ति स्न्याक बार है। अब यसलाई पनि कस्टमाइज गर्न मिल्छ, मैले भनेको थिएँ टोस्टलाई पनि कस्टमाइज गर्न मिल्छ त्यसमा पनि। अब एउटा कुरा के बुझ्नु भने नि, जस्तै यहाँ हेर्नु त त्यो आउटपुटमा यो कन्टेन्ट त्यो मुनिपट्टि कालो भनेर आयो, यसको यो डिफल्ट हो कि। यसलाई कस्टमाइज गर्ने हो भने हामीले के गर्नुपर्छ भन्दाखेरि यो स्न्याक बारमा हामीले अर्को लेआउटलाई के गर्नुपर्छ, इन्फ्लेट गर्नुपर्छ। अब यो इन्फ्लेट भन्ने कुरा चाहिँ सधैँ आइरहन्छ, जहाँ पनि आउँछ है। रिसाइकल भ्यू छ, रिसाइकल भ्यूमा हामीले के गर्छ, त्यसमा डेटा सो गर्नु पर्यो भने के गर्नुपर्छ अरे, एउटा लेआउटलाई एडाप्टरमा इन्फ्लेटै गर्नुपर्ने हो। अल्टिमेटली भनेको एउटा लेआउटलाई अर्को लेआउटमा इन्फ्लेट गर्नै पर्छ हो, किनभने रिसाइकल भ्यू एउटा छुट्टै लेआउटमा छ, त्यसको सब भ्यूजहरू एउटा छुट्टै लेआउटमा छ भने चाहिँ त्यसलाई के गर्नु पर्यो, हामीले इन्फ्लेट गर्नै पर्यो। सो यो कुरा पनि यदि हामीले यसलाई अर्को कलरमा राख्नु पर्यो, यसलाई अलिकति झिलिमिली बनाउनु पर्यो भने के गर्नु पर्यो, त्यसमा अर्को लेआउटलाई इन्फ्लेट गर्नै पर्छ। बुझ्यो? अब जस्तै कहिलेको के हुन्छ, यहाँनिर हाम्रो आइकन पनि आउँछ क्या, यहाँनिर आइकन निकाल्नु पर्यो अरे, एपको आइकन यहाँ कलर राख्नु पर्यो, त्यसपछि यहाँ ओके भन्ने बटन राखेर त्यो ओके भन्ने बटन थिचिसकेपछि अरू केही काम गर्नु पर्यो भन्ने के हुन्छ, हामीले लेआउट इन्फ्लेट गर्नै पर्छ। फङ्सनालिटी त्यसरी डिफाइन गरिन्छ है। अब यसले त के भन्यो, ल सेभ भयो भनेर भन्यो, अब त हामीले देखाउनु पर्यो हो, अनि अब त त्यहाँ छ यहीँ लेखौँ है। अब हामीले डाटा निकाल्नु पर्यो हो, अब चाहिँ मैले के गरेँ, सिम्पली सेड प्रिफरेन्सलाई मात्रै डिफरेन्स गरेँ। अहिले दुइटै काम एकै ठाउँमा गरिरहेछौँ हामीले है। त्यसपछि चाहिँ सेड प्रिफरेन्सेस इक्वल्स टु गेट सेड प्रिफरेन्सेस युटिल्स डट सेड प्रिफरेन्स कमा कन्टेक्स्ट डट प्राइभेट। अब मैले उता एडिट गर्नुपर्छ पर्दैन। एडिट किन गरेको भन्दाखेरि यो एडिट भनेको चाहिँ डेटा हाल्नलाई गरेको हो, यो भनेको चाहिँ मैले के भयो, सेट प्रिफरेन्सलाई लिनलाई गरेको भयो। कुन यहाँ यो चाहिँ अब एन्ड्रोइडमा सबै कन्टेक्स्टै हो कि, कनेन्ट कन्टेक्स्ट डिफाइन नगरिकन हुँदैन है। ल अब हामीले के गर्ने, सेभ पनि हुँदैन, यसो गरौँ न त, यहाँ सेभ गरेको छ क्या, त्यही भएर मात्रै हो। यहाँ राखौँ न त, डाटा हालेको छैन नि निकाल्न ट्राई गर्ने है त। स्ट्रिङ नेम इक्वल्स टु के छ, हाम्रो अब्जेक्टको नाम के छ, सेड प्रिफरेन्सेस है। अब हामीले के स्टोरमा तिनटै अहिलेलाई केमा स्टोर गरेका छौँ, हामीले स्ट्रिङमै गरेका छौँ। यहाँ हेर है, बट यहाँ हेर त, माथि गेट स्ट्रिङ छ, त्यसपछि गेट बुलियन छ, गेट फ्लोट, गेट इन्ट, गेट लङ, यो सबै छ नि।
गेट स्ट्रिङ सेट भनेर सबै डिफाइन गरेको छ। हामीले के गर्न सक्छौँ भने पछि हामीलाई जेसन आयो भने जेसनलाई पनि स्ट्रिङमै हालिदिन सकिन्छ के, स्ट्रिङमा हाल्ने, किनभने त्यो भयो भने के हुन्छ जेसनलाई स्ट्रिङमा डिफाइन गर्दै त्यो स्ट्रिङबाट हामीले के गर्छौँ भ्यालु तान्न सकियो कि त्यो भनेको हाम्रो जेसन अब्जेक्टै आउँछ जुन अब्जेक्ट काम गर्छ। हामीले सिधै एसेट्समा राखेर पनि हामीले डेटा तान्ने काम गर्छौँ। अर्को एउटा पनि छ के तरिका, एसेट्समा राख्ने केही कुराहरू जेसनलाई लिएर आएर लोकली चेक गर्नलाई के, लोकली चेक गर्नलाई चाहिँ एसेट्समा हाल्ने, एसेट्समा राखेर तान्ने, नेट नभएको ठाउँमा पनि त हामीले जेसनको चेक गर्नु पऱ्यो नि त काम त हो। अब गेट स्ट्रिङ, स्ट्रिङको की के छ हामीसँग यहाँ की अनि भ्यालु छ है, इट इज डट न्यू नेम भन्ने छ मसँग की हो। अब यसले डिफल्ट भ्यालु माग्छ, यदि मसँग भ्यालु नै छैन भने मैले के गर्ने भन्दाखेरि नो भ्यालु भनेर मैले राख्न सक्छु भनेको यहाँनिर नो कसरी आउँछ त मैले आफै राखिरहेको छ। अनि अब यसमा डिफल्ट भ्यालु भनेर केही डिफाइन गर्न नै सकिन्छ है, स्ट्रिङको डिफल्ट भ्यालु भनेर यहाँनिर फेरि युटिल्समा लगाएर राखिदिन पनि सकिन्छ। त्यसपछि स्ट्रिङ एल नेम छ भने shared preferences dot get string utils dot name no you है। त्यसपछि हेर है यसलाई कपी गर्न सिकाइदिउँ, कन्ट्रोल डी है, कन्ट्रोल जेड गर यहाँ हेर यो लाइन पुरै कपी गर्नु पर्दैन, यो लाइनमा माउस राख्ने त्यसरी कन्ट्रोल डी गर सिधै तल आयो हो। दुईटा गर्नु पर्यो भने यो दुईटैमा हाइलाइट गर्ने, कन्ट्रोल डी गरे डुप्लिकेट गरे सबै कुरालाई है त, सर्टकट नयाँ सिक्यो फेरि। स्ट्रिङ यहाँनिर हो। अब हामीसँग के हुन्छ भने अब अर्को कुरा के सिकाउँछ तिमीहरूलाई भने हामीले यहाँ रन गर्दाखेरि कहिले तिमीहरूले यहाँनिर हेरेछौ यहाँ लकएटमा हाम्रो सबै कुरा देखाउँछ है। यहाँनिर के हुन्छ भन्दाखेरि भर्बोस भन्ने हुन्छ, डिबग इन्फो वार्न एरर एसर्ट भन्ने हुन्छ। यो सबै कुरा हामीले यहाँ चेक गर्न मिल्छ के, जस्तै हामीले एरर छ भने हाम्रो एररमा आउँछ, वार्निङ छ भने वार्निङमा डिफाइन हुन्छ, इन्फो छ भने केको बारे इन्फो आउँछ, डिबग छ भने डिबगमा राखेको कुराहरू आउँछ होइन। अनि भर्बोस भनेको चाहिँ के छ भन्दाखेरि भयो भरको कुरा देखायो भनेको यसले चाहिँ यहाँ चाहिँ एररदेखि लिएर इच एन्ड एभ्रिथिङ देखाउँछ। यदि यहाँनिर फोन जोड्ने हो भने फोनको एरर जति सबै यसैमा देखाउँछ, बुझ्यो। ए फोनमा के नाना थरी एरर हुन्छ, त्यो कतिवटा फोन चाहिँ कस्तो हुन्छ भने जेन्युन हुन्छ, जेन्युन फोनहरू हुन्छ, कतिवटा फोन भनेको चाइनिज फोनहरू हुन्छ, चाइनिज फोनहरूमा प्रायः एररहरू देखाउँछ। स्यामसङको फोनहरूमा पनि कुनै कुनै सेक्सनमा डेटाबेसको एररहरू के को एररहरू, फायरबेसको एररहरू, टेलिफोनी एररहरू त्यो सबै देखाउँछ क्या। भनेको पुरानो भर्जनको छ यसले नयाँ भर्जनको खोज्न खोज्छ भने कहिलेकाहीँ त्यसमा पनि एरर देखाइदिन्छ यो यस्तो यस्तो छ भनेर। सो यहाँ चाहिँ सबै कुरा देखिन्छ, यहाँनिर डब्लु वार्निङदेखि लिएर एरर सबै देखिन्छ। अब यहाँ भनेको हामीले पनि देखाउन मिल्छ के। सो हामीले अहिले के गर्ने लग डट ई गर्यो, डिबग भयो, एरर मात्रै फरक केही पनि होइन, नाम मात्रै हो। लग डट ई यसले एरर देखाउँछ, डी भने डिबग देखाउँछ हो। यहाँनिर मैले के गर्न सक्छु भन्दाखेरि यहाँनिर मैले नेम देखाउन सक्छु हो, कमान्ड नेम भन्यो, त्यसपछि लग डट ई, त्यसपछि यसमा ट्याग मेरो एल नेम भनेर देखाउन सक्छु। एल एरर मात्रै हेर्ने भने एरर भित्र गर्ने, लग डट डब्लु गऱ्यो भने फेरि के हुन्छ पिएच फोनमा गएर मैले यो हेर्न पाएँ ल। अब के चाहिँ एउटा एरर भित्र आउने भयो, एउटा डिबग भित्र आउने भयो, एउटा वार्निङ भित्र आउने भयो मेरो भ्यालु छ भने है। बटन चाहिँ कसले दिन्छ है, यो क्लास फ्यामिलियर भित्र हेर्नु पर्ने है त। अब म पहिले सुरु कहाँ जाम, वार्निङमा जाम है, डब्लुमा जाम डिलिट हो। यहाँ नेम भनेर रूपक आयो एउटा एररमा, त्यसपछि खै डब्लुमा अरू केही देखाएन, डब्लुमा पिएच भनेर 987621 भनेर देखाइदियो हो, तर यसले डिबगको देखाएन हो। हामी डिबगमा जाम,
नेम रूपक एल नेम थापा भनेर देखायो, फोन नम्बर पनि यसमै देखायो भने चाहिँ के भयो भन्दाखेरि यो भनेको चाहिँ हाम्रो खास एररमा जाने हो भने हामीलाई फेरि डिबगको देखाउँदैन क्या, अरूको देखाउँदैन, यहाँ एरर मात्र देखाउँछ यहाँनिर। मेमोरी ट्र्याक यो कुन चाहिँको, यसको हो, यो इमुलेटरको एरर हो, तिम्रो यसको होइन, यो हाम्रो फाइलको होइन। यहाँ तिम्रो प्याकेज नेम आइहाल्छ नि, यो हाम्रो करेन्ट एप्लिकेसनको हो भने प्याकेज नेम दिइराख्नुहुन्छ क्या। यहाँ एररको स्टोरेज छ, नेटको म्यानेजर छ, मेमोरी ट्र्याकहरूको छ, त्यो उसको इमुलेटरको एरर हो, यो हामीलाई टेन्सन दिनुपर्ने एरर है। हाम्रो एरर यो हो, ईको यहाँनिर के छ, नेम इक्वल्स टु रूपक भनेर आयो। एररमा त देखाउँदो रहेछ, वार्निङमा के छ, एरर पनि देखाउँदो रहेछ, वार्निङ पनि देखाउँदो रहेछ हो। डिबगमा हाम्रो सबै देखाउँदो रहेछ, एरर पनि डिबग पनि वार्निङ पनि देखाउँछ नि, यो डिबग मोडमा भएको भएर। अब भर्पसमा गर्ने हो भने त इच एन्ड एभ्रिथिङ देखाइहाल्छ। सो डिलिट आएकै गर्छु अनि त्यही भएर सही बुझ्यो यति कुरा। आज हामीले के गरियो, अर्को नाम सेभ गरौँ है एकचोटि फेरि ल, एल्समा कसरी जान्छौ, मैले यहाँ सेभ गरेँ, नाम रूपक भनेर आयो हो, यो त भित्र छिटो छिटो जान्छ है। गर्न सजिलो हुन्छ नि त ल। कन्टेन्ट सक्सेसफुली सेभड भन्यो हो, यो यस्तो होइन, यसो गरौँ न, त्यो भइसकेपछि हामीलाई नि सजिलो काम गरौँ न कोडबाटै। यसलाई अब रन गरौँ है त, गर्ने नै यस्तो गरी हो नि त। सो त्यसलाई डिफल्टली खाली हुँदैन कि, खाली त बनाउनै पर्छ टाइप गरिसकेपछि हो। सो ठिक है त, एकचोटि रूपक हामीले दुईचोटि हाल्यौँ है, रूपक थापा सबमिट गयो, खाली भयो होइन, हामीले दुईचोटि रन गर्नु पर्ने नि त त्यो भनेको। सो एकदम क्लियर गरौँ, के आयो, रूपक 2 आयो, त्यही त भन्दैछु त, त्यही एउटा की छ, त्यसको भ्याल्यु छ, त्यसलाई त हामीले रिप्लेस गरिरहेछौँ नि त, मैले भनिनँ अघि न, हामीले त्यसमा दुईटा प्यारामिटर सेट गर्न मिल्दैन के, एउटा कीमा एउटा भ्याल्यु स्टोर हुन्छ, त्यसलाई अपडेट गर्न चाहिँ पाइयो। बुझ्यो, तिम्रो फोनमा मैले चाहिँ साइन गर्छु त, साइन अपको केस र यो त छुट्टै केस भइहाल्यो नि, जस्तै यस्तो हुन्छ हेर है। अब यो भनेको तिम्रो भने नि मैले, यसले मलाई ठुलो एक्सपेन्सन दिँदैन के, तिमीले एउटा केसमा लगइन गर्छौ, लगइन र युजर नेम पासवर्ड हाल्छ भने तिम्रो केसलाई भ्यालिड भयो यो होइन। तिमीले लगआउट गर्छौ, लगआउट गरेपछि मैले सेट प्रिफरेन्सबाट हटाइदिन्छु डेटा, अर्कोले लगइन गर्छ भने उसको लगइन राख्छु मैले, उसको सेट प्रिफरेन्समा राख्छु, उसले लगआउट गर्यो उसको हटाइदियो होइन। तर तिमीले जब रेजिस्ट्रेसनको काम गर्छौ भने रेजिस्ट्रेसनको काम गर्नलाई फेरि हामीले केमा जानै पर्छ, कि त डेटाबेसमा जानै पर्यो कि यसको अर्को बनाउनु पर्यो कि भनेको, यो छ नि यो युटिल्स छ नि, यो सेट प्रिफरेन्स छ नि, यो नयाँ बनाउनु पर्यो क्या, मैले नयाँ युजरको लागि गर्नु पर्यो, नयाँ बनाउनु पर्यो। फेरि त्यसलाई त्यो युजर हो किन चेक गर्नलाई फेरि के गर्नु पर्यो, 2टा 3टा 4टा अब 5 जनाले मात्रै गरेछ भने मैले 5वटा सेट प्रिफरेन्स बनाउनु पर्यो, 5वटा सेट प्रिफरेन्सलाई मैले 1 बाइ 1 चेक गर्नु पर्यो हो। त्यो त सकिँदैन, त्यसको लागि चाहिँ हामीले के गर्ने भन्दाखेरि, के गर्ने, डाटाबेस गर्ने, एसक्युएलाइट गर्ने काम हामीले। बुझ्यो, यो गर्न सकिन्छ, केही छ यसमा भने चाहिँ हामीले लोकली डाटा चेक गर्ने भनेको एउटा लग हालेर पनि चेक गर्न मिल्यो यसरी,
अर्को भनेको हामीले कन्सोलमा यो कन्सोलमा चेक गर्ने भनेको यो हो है। कन्सोल बाहिर हामीले चेक गर्ने भनेको डाटा आउटपुट कसरी आउँछ, स्न्याक बार एउटा भयो, अर्को भनेको हाम्रो टोस्ट हो। बुझ्यो नयाँ कुरा। अब यसलाई हामीले डायलग पनि सेट गर्न मिल्छ, फेरि डायलगमा पपअप निकाल्न पनि मिल्यो। भोलि आज यति गर्ने ल। अब के छ भने क्लास स्टोरेज है। अब हामीले के गर्नु भन्दाखेरि डेटाबेस स्टोरेज भन्ने एउटा क्लास बनायो। अब यो क्लास अब है हामीले के गर्छौँ, यिनीहरू भनेको सिम्पली हाम्रो क्लास मात्रै हुन्छ, हाम्रो सिम्पली क्लास मात्रै हुन्छ। यो भनेको हाम्रो एक्टिभिटी होइन। एक्टिभिटी होइन किन एक्टिभिटी किन होइन हो, साँच्चै हो। एक्टिभिटी भन्ने बित्तिकै हामीले के गर्नुपर्छ भने यसको लाइफ साइकलमा जानुपर्छ है, त्यो चाहिँ बुझ्ने है। एक्टिभिटी छ भन्ने बित्तिकै यसको लाइफ साइकल मेथडहरूमा जानुपर्छ। लाइक ओपन हेल्पर भन्ने यसको एउटा क्लास छ। ओपन हेल्पर भन्ने हाम्रो क्लास छ। अब यसले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ हामीलाई के गर्छ, एसक्युलाइट बनाउनलाई इनेबल गर्छ भनेको यो डिफाइन भएर बसिसकेको छ हाम्रो एन्ड्रोइडमै। त्यसलाई सिम्पली रेफरेन्स मात्रै लिने हो हाम्रो हाम्रो डेटाबेसेसलाई। ल त मेरो डेटाबेस बनाइदे है भन्नुपर्छ यसलाई। अब इम्प्लिमेन्ट गर्यो, अनक्रिएट र अनअपग्रेड हुन्छ हो। त्यसमा चाहिँ सुपर डट अनक्रिएट open helper factory cursor version input हामीलाई यो चाहियो कि यो चाहियो कि यो चाहियो हैन। नलेबललाई हामीले के गर्ने भने यो नल पनि हुन सक्छ भन्न खोजेको क्या है। अब यहाँनिर हामीले के गर्छौँ भन्दाखेरि यहाँ करेन्ट कन्टेक्स्ट हामीले पास गरिहाल्यौँ हो। यहाँ करेन्ट कन्टेक्स्ट हुन्छ भनेको हाम्रो यो डेटाबेस स्टोरेज भनेर हामीले एउटा क्लास डिफाइन गर्छौँ हो। अनि यहाँनिर हामीले के गर्न सक्छौँ भन्दाखेरि डेटाबेस स्टोरेज यहाँनिर हामीले कन्टेक्स्ट मात्रै डिफाइन गर्न पनि सक्छौँ है। यस्तो हुन्छ क्या, कस्तो भने मैले यो क्लास कल गर्नलाई चाहिँ कतै न कतैबाट कन्टेक्स्ट कल गर्नु पर्यो हो। सो यति मात्रै गर्न पनि सकिन्छ कि यति मात्रै गर्न पनि सकिन्छ, डिफाइन गर्न सकिन्छ। एउटा डेटाबेस स्टोरेज भनेर मैले कन्टेक्स्टै मात्रै डिफाइन गर्न पनि सकिन्छ। मसँग यहाँनिर के हुन्छ, यहाँ प्यारामिटर हुँदैन हो, यहाँनिर हुँदैन। तर के गर्छ भन्दाखेरि यसकोमा चाहिँ हामीसँग डिफाइन भएको मेथडहरू नभएको कारणले गर्दाखेरि हामीले यहाँनिर एउटा फिल्डहरू डिफाइन चाहिँ गर्नुपर्छ। जस्तै यहाँनिर हामीले के गर्नु पर्यो, जस्तै db underscore user डिफाइन गर्यो हो, नल भनेर हाल्यो, भर्जन 1 भनेर हाल्यो। अब यो के भयो भन्दाखेरि मैले एउटा डेटाबेस, जब मैले यो डेटाबेस बनाउँछु नि, यो डेटाबेस मैले हरेकचोटि क्रिएट गर्ने बित्तिकै यो नामको डेटाबेस मेरो बन्नुपर्छ क्या। भनेको पनि बुझेन, बनेको छ भने फेरि अरू काम गर्नु पर्यो। यो त बनिसकेको छ भने फेरि बन्दैन क्या। यो वान्स बनिसकेको छ, किन भन्दाखेरि यसको के छ भन्दाखेरि यसको सुपरमा हेर है, मैले डिबी युजर भन्ने एउटा डाटाबेस युजर भन्ने बनाएँ। यसको फ्याक्ट्री भ्यालु छ नि, यसको भर्जन 1 छ क्या। मैले यदि यो भर्जनलाई चाहिँ मैले के गर्नु पर्यो, 2, 3, 4 बनायो भने चाहिँ के हुन्छ, यसले अटोमेटिकली त्यो भर्जन म्याच गर्छ अनि नयाँ डाटाबेस बनाइदिन्छ कि। पुरानोलाई हटाएर त्यो डाटाबेसको भर्जन मात्रै अपग्रेड गरिदिन्छ क्या यसले हो। अब अनक्रिएटमा चाहिँ के गर्ने भन्दाखेरि मैले स्ट्रिङ एसक्युएल भनेर डिफाइन गर्छु। जस्तै यहाँ मैले क्रिएट टेबल युजर्स हुन्छ प्यारामिटरहरू
के हुन सक्छ ल मलाई भनौं त आइडिएनटी हो डिफाइन गर्छ हैन अरे अहिले सबैजना हेर 30 भनेर मैले हाले त्यसपछि हाम्रो अर्को पखाए बेसिन फेरि नेम सरकार 30 भरे हो त्यसपछि PH फोन INT भनेर भयो अब यसलाई मैले यस्तो गरे db.execute SQL SQL ल अब यो छ यसलाई मैले के गर्न सक्छु भने यसलाई मैले टेबल भनेर लेखौँ है त मलाई थाहा हुन्छ टेबल भनेर मैले यसरी डिफाइन गरे भने मेरो के भयो अब एउटा टेबल बन्यो यो अब यो आइडी लाई चाहिँ मैले प्राइमेरी की अटो इन्क्रिमेन्ट भनेर लेख्नु पनि पाइन्छ हो अथवा मैले आइडी हालिन भने मैले सिम्पली के जान्छ भन्दाखेरि मैले यो भ्यारक्यार यो नेमहरु डिफाइन गर्ने अब यसमा इन्टर गर्न आउँछ कि आउँदैन डाटा यसको मलाई सिन्ट्याक्स मलाई थाहा भएन है त्यसैले आइडी यसको प्राइमेरी की कसरी डिफाइन गर्छ यार फेरि मैले लेखौँ प्राइमेरी की column constants यानी आईडी प्राइमरी इसको कहाँ लगाइदिन्छ अब यसको मलाई नि डाटाबेसको सिन्ट्याक्स त कम्प्लिटली यो प्राइमरी की बनाउन चाहिँ मलाई थाहा छैन है ल फेसबुक खोलेर बसेको छ मेसेज गर्दियौ है यो पनि आउँछ नि भिडियोमा थाहा छ नि फेसबुक हेरी स्केल राइट आइडी एक्स प्राइमेरी की आइडी लास्टमा रहेछ है सो हामीले के गर्नु पर्यो भने यहाँ गएर की आइडी के भयो कमा दिउँ ल कमा expected got this one यसको के भयो ल फेरि persons creatable persons स्पेस त तपाईहरु अन्डरस्कोर राख्नुभएको थियो ए यस है अब अलिकति मै डाटाबेस नाम गर्छु त चाहिदैन प्राइमेरी की भन्ने अटो नट हुन्छ यो थाहा होला है ल प्राइमेरी की आइडी अब हामीले के गर्यौं अब यो एप रन गर्दाखेरि हामीले डाटाबेस बन्नु पर्छ है हो सबै इन्टरनेट एक्टिभिटीमा private database storage db storage but db storage equals to new database storage this ल कन्टेक्स्ट पनि पास गर्यौं हामीले पहिला एक्चुअली हामी रन गरौँ क्र्याश भइदियो हुन्थ्यो थाहा हुन्छ नि त के एरर छ भने हैन होइन बने त डिभाइस एक्सप्लोररमा जाम है त्यसपछि हामीले के गर्ने डेटामा जाम डेटा भित्रको डेटामा जाम त्यसपछि हाम्रो प्याकेज नेम के छ है com.example. के छ गेटिङ रेडी भन्ने हो हामीले फ्यामिलियर भने यहाँ सेयर प्रेफरेन्सेस देखियो ल सेयर प्रेफरेन्सेस.xml फाइलमा बस्या रहेछ हाम्रो सोल्टी यसलाई डाउनलोड गर्नु पर्यो त्यसरी मिलेन ल हेर्न दिएन दियो यो बग थाहा भयो हाम्रो डिफाइन भयो भेटिए मैले हो अब यो बाहिरबाट भेटिदैन के फेरि यो
तर हाम्रो के भयो भन्दाखेरि डेटाबेस हामीले देखेनौँ गेटिङ रेडी के त हो नि रिसाइकल किन डिफाइन भएन त अब डिबी इन्स्टेन्ट यहाँ डिफाइन गर्नुपर्ने हो हुन चाहिँ सो लेट्स से हाम्रो के फरक के मिस्टेक भयो भने DB equals to name DB private DB storage हजुर अनि यहाँ चाहिँ storage perfect यहाँनिर storage on create as light open helper को on create create on create database database on create यहाँ छौँ है यसलाई अब एकचोटि सर र डिबग गर्न ट्राई गरौँ है त हुन्छ हुँदैन यहाँनिर context string boolean cannot result value is a parser factory dot दिनुपर्ने हो हाम्रो एक्जिक्युट भएन जस्तो लाग्यो भने क्रिएट यहाँ पनि छ सो हामी डेटाबेसलाई यसलाई डिबग गरौँ युजर्स यो चुनावले पनि तनाव दिन्छ इन्जिनियरिङको चुनाव हुँला छ कि 15 चोटि मेसेज आउँछ यो त नलाग्नु सुरुमा स्टोरेज भर्खरै त हामीले डेटाबेस डिफाइन गर्यौँ त्यसपछि यहाँ जाउँ कन्टेक्स्ट युनिट एक्टिभिटी कन्टेक्स्ट डिफाइन गरेर यहाँ भयो त्यसपछि यसको डिबी स्टोरेज रिटर्न नले डिफाइन टु स्टोरेज नल डिफाइन देख्दाखेरि है स्टोरेज यसको फ्याक्ट्री किन लिएन null for the default डाइरेक्ट डिफल्ट लिनुपर्ने हो अब्जेक्ट मलाई चाहिएको छैन डिबी स्टोरेज होइन यो सजिलो छ नि सजिलो त फायरबेस तिमीले गरेको भए त्यस्तो लाग्यो तिमीलाई यसको डाइरेक्ट अनइन्स्टल गर्न मिल्छ कसरी ट्र्याक गर्न मिल्छ मिल्दैन यसमा यसरी यसलाई अनइन्स्टलै गरेर हेर्नु पर्यो कि डेटाबेस गरेर यहाँ बन्द दिँदैन कि सबभन्दा चाहिँ यही हो कि यसको चाहिँ इमुलेटरमा काम गर्नलाई ओके फाइनली
sample example.report. Check भयो बन्यो डेटाबेस किन हैन के मिस्टेक भयो database join कस्तो भन्दा सजिलो ट्युटोरियल यहाँ आइडी अन्डर मा सुलाइडर भयो भने किन डिफाइन भएन सुलाइड नट डेटाबेस भर्जन अटोमेटिकली भयो DBSQL ड्रप टेबल छैन DBSQL हामीले क्रिएट टेबल गरौँ हैन यो काम हामीले भइसक्यो डेटाबेस हेल्पर SQL डेटाबेस ठिक छ डिफाइन भइसक्यो मोडल हामीलाई चाहिएन मोडलको हामीले काम गरिसक्यौं मोडल फरक परेन यो पनि हामीलाई चाहिएन सो हामीले के गर्नु पर्यो भने डेटाबेस डिफाइन गर्यो यही त गरेछ हामीले डेटाबेस नेम डेटाबेस भर्जन कन्टेक्स्ट डिफाइन गरेछ DB हेल्पर कास अनक्रिएटेड छ त नि यही त छ त DB डट क्रिएट टेबल भनेको यो रेफरेन्स गरेको हो के त्यो रेफरेन्स चाहिँ मात्रै गरेको हो के त्यो insert को भयो नोट डिफाइन नोट DB हेल्पर यहाँ नै छ के नोट डेटाबेस DB हो यो हामीले DB क्रिएट गरेको टेबल अनक्रिएट मा डिफाइन गर्यो है त्यही होला सेम साइजले किन डेटाबेस डिफाइन गरेन यार सिक्को बनाएर त किन नल रिटर्न गरिरहेछ के सेभमा चाहिँ त संस्कृत डेटाबेस कहाँ कल गरेछ डिफाइन गरिसकेछ त फेरि हेल्पर DB हेल्पर भएन छ बनिसकेको छ नोट रिटर्न पनि राख्छ फेरि नोट रिटर्न गरिरहेछ फंक्सन गर्दैन डेटाबेसको लागि सब काम त्यही छ सो किन एरर दियो त अनक्रिएट स्ट्रिङ टेबल रिपिटेड एक्जिक्युट SQL टेबल प्राइमरी की ID element var create table users ID int 10 name var 30 unlimited int 10 primary key ID DB user null version 1 this यहाँ डेटाबेस चाहिँ भनेर आउनु पर्छ के यहाँनेरि डेटाबेस भनेर फाइलै लेखाउनु पर्छ यहाँ डेटाबेस भनेर किन डिफाइन भएन ठिकै छ यसको म एकछिन हेर्छु त लगभग यति कुरा त बुझ्यो है यहाँनेरि फर्स्ट अफ अल पहिले सुरु यो बुझौँ न यो जुन हामीले गरिरहेको काम छ नि यो भनेको के छ भन्दाखेरि हामीसँग SQLite ओपन हेल्पर भन्ने क्लास छ SQLite ओपन हेल्पर भन्ने क्लासमा चाहिँ हामीले के गर्यौं भन्दाखेरि डेटाबेस डिफाइन गर्छौं है यो डेटाबेस डिफाइन गरिरहेको सुरुमा चाहिँ हामीले यसको कन्टेक्स्टमा डिफाइन गर्दाखेरि डेटाबेसको नेम अनि त्यसपछि
यसको फ्याक्ट्री भ्यालु हामीले डिफल्ट राख्यौँ अनि त्यसपछि भर्जनलाई चाहिँ हामीले 1 राखेर काम गर्यौँ। त्यसपछि के गर्छौँ यो अनक्रिएट भित्र हामीले जति पनि टेबलहरू बनाउँछौँ सबै यो अनक्रिएट भित्र बनाउँछौँ है सबै कुराहरू। यो अपग्रेड भनेको चाहिँ कस्तो केसमा अपग्रेड गर्छौँ भने पछि हामीलाई डेटाबेस त्यही टेबल चाहियो र मैले त्यसको लागि भर्जन अपग्रेड गर्छु। जस्तै कस्तो कहिलेकाहीँ के हुन्छ भने मसँग यो युजर्स भन्ने टेबलमा नि आइडी नेम लास्ट नेम फोन नम्बर छ र मानौँ त्यसपछि मलाई अर्को के एउटा नयाँ प्यारामिटर थप्नु पर्यो एड्रेस थप्नु पर्यो भने के भयो मेरो यो टेबललाई त कि त मैले अल्टर गर्नु पर्यो अल्टर टेबल नेम गरेर गर्नु पर्यो नभए मैले के गर्छु भन्दाखेरि यहाँ एउटा फिल्ड थप्छु अनि यहाँनिर के गर्छु भर्जन चाहिँ डिबीको भर्जन कि मैले यहाँ अपग्रेड गरिदिन्छु कि हो त्यो टेबललाई ड्रप गर्छु भर्जनलाई मैले के गर्छु अपग्रेड गरिदिन्छु। भर्जन अपग्रेड गरिसकेपछि मेरो के भयो त्यो पुरानो टेबल त भेटेन। यसले के गर्छ भने नि जस्तै मैले यो क्रिएट गर्छु क्रिएट गरिसकेपछि यो टेबल यही छ भने मेरो एरर दिँदैन क्रिएट गर्दैन यसले हैन। तर टेबल छैन टेबल छ तर मेरो के छ त्यसको प्यारामिटर्सहरु चेन्ज भएको छ भने चाहिँ के गर्छ त्यसलाई अपग्रेड गर्नुपर्ने हुन्छ कि त्यसले म्यानुअली हामीले ड्रप गर्ने हो त्यसपछि त्यसलाई अपग्रेड गर्नु पर्यो हामीले हरेकचोटी डेटाबेसको फिल्ड चेन्ज गर्दै। अब हामीले यहाँ तल गर्नुपर्ने के भन्दाखेरि यहाँनिर दुईटा काम के गर्नुपर्छ भने इन्सर्टको र एउटा रिट्राइभको काम गर्नुपर्छ है। ल यो चाहिँ हामीले भोलि गर्ने म यो अहिले एकचोटी यो बसिसकेर मिलाउँछु के भएको रहेछ क्लास पछि केही छ अहिले यसमा अगाडिपट्टि सोध्नुपर्ने।